फर्काएर ल्यायो कि अफिसमा थाहा छैन। अनि किन ल्यायो भनेर भन्दै नभन्ने। अनि त्यस पछाडि अनि अफिसमा ल्याइसकेपछि म त्यो घरमा सेटल भइसकेको थिएँ नि त, काम गरिसकेको थिएँ मैले, 6 दिन भइसकेको थियो। अनि बिना कारणले ल्याइदियो। अनि त्यस पछाडि अनि मलाई 2-3 दिन फेरि अफिसमा राखेपछि मलाई एउटा सानो घरमा दिने भनेर भन्यो। जुन म सुरुमा गएको घर, जुन मलाई यहाँबाट गएर फर्स्टमा बनाइदिएको घरमा मलाई कस्तो रुममा राखेको थियो भने तल अन्डरग्राउन्डमा रुम दिएको थियो। अनि झ्यालहरू पनि थिएन, सास फेर्न नि गाह्रो भएको फिल हुन्थ्यो। त्यस्तो ठाउँमा कसरी बस्ने, धेरै कस्तो कुराहरू भएर अनि त्यस पछाडि त्यहाँबाट फर्केर आएपछि मलाई अर्को घरमा दियो। त्यो घरदेखि मलाई फिर्ता ल्याइदियो, मलाई थाहा छैन। अनि फेरि मलाई अर्को एउटा सानो घरमा दिने भनेर लग्यो। अनि अर्को सानो घरमा दिने भनेर, फ्यामिली सानो थियो त्यो घरमा। अब हुन्छ ठिकै छ जान्छु भन्ने हिसाबले म काम गर्न नसकेर अहिले चाहिँ मलाई के भनेको छ भने काम गर्न नसकेर फर्काएको भन्ने भनिरहेछ। अनि त्यो सानो घरमा गएँ, 2 दिन 3 दिन राम्रै भयो, ठिकै छ म काम गरिरहेको छु। अनि जब 4 दिन पछाडि 5 दिन पछाडि एकदम कराउने, एकदमै कस्तो कस्तो हुने, खानाहरू खाँदाखेरि टाइममा खाना त कहिले पनि खान पाउँदैन थियो। अनि त्यस पछाडि के भयो भने खाना खानु बस्दाखेरि उनीहरूले चाहिँ काम अब गर भनिरहेको हुन्छ नि, बिहान 6 बजीदेखि बेलुकी 12-1 पनि बस्थ्यो कहिलेकाहीँ। अनि 2 टाइम खाना खाएर पनि बसिरहेको थिएँ। जब त्यो घरमा लगेर 3 दिनसम्म राम्रो व्यवहार गऱ्यो, त्यस पछाडि व्यवहारहरू सबै देखाउनु थाल्यो, गाली गर्नु थाल्यो। यो भएन, किनभने मलाई त घर चेन्ज गर्दा गर्दा गरेपछि उनीहरूको मन पऱ्यो भने राख्थेँ, मन नपऱ्यो भने फिर्ता पठाइदिने गर्दो रहेछ कि। अनि त्यस पछाडि त्यो घरमा म 15 दिन जति बसेँ। अनि 15 दिनको दिन मलाई बेलुकी म काम गरिरहेको छु, 10 बजिरहेछ, म काम गरिरहेको छु, किन त्यत्तिकै मलाई करायो। अनि मैले त केही पनि बोल्न पनि सकेन। मैले खाना नै खाएको थिइनँ 4 दिनसम्म, फ्रिजमा खाना पनि थिएन। अब त्यो रोटी, बासी रोटी थियो, त्यो रोटी खानु खोज्दाखेरि पनि त्यो काम सकेर खाऊ भन्ने कुराहरू गर्थ्यो कि। अनि सुन्नुहोस् त, रुने पालो तपाईँको होइन, तपाईँलाई अलपत्र पार्ने त्यो दलालको हो। कतिचोटि भन्यो भने म्याम यस्तो यस्तो हुँदैछ, तिमीलाई अरू घरहरूबाट किन ल्याएको, तिमीलाई थाहा छ तिमीले फोन धेरै खेलाएर भन्नुहुन्थ्यो। 24 घन्टा तिमीले मलाई मेसेज गरिरहेको हुन्छ भन्नुहुन्थ्यो। तर जब काम सकेपछि अनि त्यस पछाडि फोन एकछिन हेर्दाखेरि मैले जानकारी गरिरहेको थिएँ नि त म्यामलाई। त मलाई ठिकै छ, राम्रो नराम्रो मैले जानकारी दिइराखेको थिएँ। अनि जब मलाई घरहरू चेन्ज गर्नु थाल्यो अनि त्यस पछाडि त्यो घरमा म 15 दिन जति बसेपछि अनि मलाई अफिस लगिदियो भने। अनि अफिस लगिदिनु, किन अफिस जाने भने म जाने, म यहाँ सक्दिनँ, मलाई खाना पनि टाइममा भएन भने ल ठिक छ हिँड्नु भनेर अनि मलाई अफिस ल्याइदियो। अनि अफिसमा भने अफिसले के भन्छ भने मलाई काम गर्न नसकेको हो, तैँले काम गर्न नसकेको भन्ने। अफिसले पनि कस्तो कस्तो व्यवहारहरू गर्नु थाल्यो। अनि काम गर्न नसकेर फर्केको यता त्यता भन्नु थाल्यो। अनि त्यस पछाडि त्यहाँ गएर मेरो हालत चाहिँ के भयो, मैले सोचेको पनि थिइनँ म यसरी आउँछु होला भन्ने। मलाई लास्टै भइसकेपछि हरेक कुराहरू त्यस्तो भइसकेपछि मैले म्यामलाई केसम्म भन्यो भने म अब सक्दिनँ, मलाई एकदमै गाह्रो हुन्छ, बरु म आउन चाहन्छु भनेर मैले रिक्वेस्ट गर्दाखेरि एकदम धेरै भन्नुभयो कि। यस्तो त्यस्तो धेरै कुराहरू गर्नुभयो। अनि त्यहाँदेखि म आउँछु, मलाई बरु पैसा तिरेर म आउन चाहन्छु भन्दाखेरि आउन पाउँदैन, त्यहाँ भिजिटमा गएको भन्ने कुराहरू गर्नुभयो। अनि त्यस पछाडि त्यो 15 दिन मैले एउटा घरमा 2 दिन, एउटा घरमा 6 दिन गराउँदै मलाई कामहरू गराइरहेको थियो। त्यस पछाडि त्यो 15 दिन गरेको घरदेखि त्यहाँदेखि मलाई अर्को घरमा ल्याइदियो। अनि अर्को घर दिने भन्यो, अर्को घरमा ल्याइदिँदा पनि मलाई कस्तो गर्यो भने अफिसदेखि मलाई चाहिँ अब मलाई केही थाहै हुँदैन थियो कि मलाई कहाँ लग्छ, मलाई के गरिराखेको छ केही थाहा हुँदैन थियो। मलाई चाहिँ जस त्यो अर्को घरमा देखाउन लगेको रहेछ कि। तपाईँ यो बिचमा अब रुनी पालो तपाईँको होइन, तपाईँ कतिवटा घर चेन्ज गर्नुभयो तपाईँले? 6वटा घर चेन्ज भयो। जुन म सेटल भएको घरदेखि मलाई फिर्ता ल्याएर राखेको थियो। अनि केही बुझ्न सकिनँ। अनि मैले म्यामलाई के भन्यो भने म्याम यसरी हुन्छ, अनि मलाई सेटल भएको घरबाट मलाई फिर्ता ल्याउँछ भनेको, तिमीलाई स्पोन्सरहरूले मन परेन भने फिर्ता ल्याउँछ भन्ने कुराहरू गर्नुभयो। तर मेरो साथीहरू चाहिँ
के भएको छ भने उनीहरूले चाहिँ जो मान्छेले यहाँबाट लगेको हुन्छ भिजा लगाएर उनीहरू चाहिँ घर चेन्ज गर्न पाउँदैन। उनीहरू चाहिँ जस्तो दुःख होस् कि कष्ट होस् कि उनीहरूले काम गरिराख्नुपर्छ कि उनीहरू चाहिँ पाउँदैन। मेरो चाहिँ अब मलाई लाने मान्छेले मलाई लगेन अनि मलाई चाहिँ अब अन्त बनाइदिइराखेको थियो कि। तपाईँसँग अरू 3 जना गएको भन्नुभएको थियो नि, उहाँहरूको चाहिँ स्थिति के छ अहिले? उनीहरूको एकजनाको ठिकै नै छ अनि एकजना हप्तामा एकचोटि फोन दिन्छ। तर मैले आज पनि दलालहरूको विरुद्ध हामी लड्छौँ। आज पनि मैले दुबईको एयरपोर्टमा 5 जना साथीहरू भेटाएको थिएँ अनि मेरो कुरा भएको रहेछ। यसरी मलाई रिसको आँसु है साथीहरू, फेरि यो मनको मलाई भयो भने नर्नुहोस्, मलाई रिसको आँसु आइरहेको रुने मान्छे होइन भेट्छ अनि उसले कुराहरू भड्काउँछ भन्ने कुराहरू भएको रहेछ क्या। म उनीहरूसँग बोलेको पनि थिइनँ एयरपोर्टमा। नेपाली मैले नेपाली चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ बिर्सिसकेको। ठिक छ। अनि जब मलाई त्यो देखाउनु लगेको घरमा मलाई पुऱ्यायो होइन, त्यही अफिसको बसको छोराले मलाई त्यो घरमा लग्यो अनि मेरो लगेजहरू पनि छैन, मेरो ब्याग पनि छैन, सिर्फ एक जोडी कपडा लगाएर गएको छु। अनि मलाई त्यो घरमा त्यहाँको ड्राइभर आएर मलाई लिएर गयो। अनि मलाई किन यसरी लगेको भन्दाखेरि मेरो लगेज पनि छैन, केही पनि छैन, नेपाली भएको घरमा दिन्छु भन्नुभएको थियो। र म लास्ट स्थितिमा हुँदाखेरि पनि हुन्छ म काम गर्छु नि त नेपाली भएको घरमा चाहिँ मैले हिम्मतै हालेको थिइनँ कि म काम गर्छु नै मलाई लागिरहेको थियो नि त। अनि त्यहाँ नेपाली रहेछ मलाई भनिरहेको थियो अनि त्यहाँ चाहिँ म काम गर्छु ल। म लास्ट स्थितिमा आइपुग्छु, मेरो दिमागले काम गर्न खोजेको थिइनँ। मलाई चेन्ज गरिरहेको छ, एकातिर खाना नै टाइममा छैन अनि नेपाली भएको घरमा दिने भन्दाखेरि अनि म हुन्छ ल ठिकै छ म जान्छु भनेर त्यो घरमा गएँ। मलाई त्यो घरमा 10 मिनट पछाडि फेरि फर्कायो के। पहिला देखाउनु लग्यो अनि 10 मिनट पछाडि फेरि अफिसमै फिर्ता गरिदियो। नेपाली बोल्ने नि कोही हुँदैन अनि मैले मात्रै यस्तो, तिमीले मात्रै किन यस्तो गरेर यति धेरै कुराहरू। जब अनि लास्टमा पुगेपछि के भयो भने मलाई लास्टमा अर्को घरमा पठाइदियो। त्यो घरमा कस्तो थियो भने 2टा अरबिक ड्राइभरहरू थियो। तिनीहरूसँग बसेर मैले किचनमा काम गर्नु पर्थ्यो अनि तिनीहरूसँग मैले खानु पर्थ्यो। म 2 दिन बसेँ त्यो घरमा अनि त्यहाँदेखि मलाई के भयो भने मेरो दिमागले पनि काम गरेन। मैले धेरै कोसिसहरू गरेँ अनि खुट्टाहरू पनि लागिरहेको थिएन। अनि 2 दिन भयो मुखबाट अनि माउथ ब्लिडिङ पनि भइरहेको थियो। तर मैले यो कुरा पनि भनिनँ, मैले मेरो आफन्तलाई भनेको थिएँ, दाइहरूलाई मात्रै भनेको थिएँ। अनि त्यस पछाडि त्यो घरमा झन् म त्यो छोरा मान्छेहरूसँग कसरी काम गर्न सक्छु होला भन्ने त्यो डर लाग्यो। त्यहाँ कस्तो रुम थियो भने टोइलेटको छेउमा रुम थियो अनि त्यो घरमा झन् एकदमै गाह्रो, यति धेरै गाह्रो लाग्ने त म 2 दिन भन्दा सकिनँ। अनि म सक्दिनँ, अब चाहिँ म लास्ट सक्दिनँ। अनि त्यहाँदेखि मैले म्यामलाई नै भने त्योभन्दा अगाडि धेरै कुराहरू भएको थियो। म अब सक्दिनँ, म आउँछु, म बरु पैसा तिरेर आउन चाहन्छु भन्दाखेरि उहाँहरूको इमेज बिग्रिन्छ अरे। अनि त्यस पछाडि यस्तो धेरै कुराहरू गर्नुभयो। अनि त्यहाँदेखि म आएपछि म अफिसमा बस्दाखेरि पनि अफिसले पनि राम्रो नभन्ने कि फर्केर आइसकेपछि चाहिँ के भन्ने अब काम गर्न नसकेर आएको, जस्ट कामको मात्रै मतलब हुने क्या, कामको मात्रै। जब मलाई लास्ट घरमा बनाइदिएको थियो नि त्यो घरमा 2टा अरबिक ड्राइभरहरू हुन्थ्यो, तिनीहरूसँग खाना खानु पर्थ्यो मैले। अनि त्यस पछाडि कि बिहान 6 बजीदेखि त्यहाँ 1 बजी सुत्दाखेरि अनि त्यो घरबाट आइसकेपछि चाहिँ अनि म लास्ट भइसकेर अनि मैले म्यामलाई भने म अब चाहिँ कुनै हालतमा नि म काम गर्न सक्दिनँ। म्याम भनेको त्यो घरको मालिक नेपालको एउटा इमेज बिग्रिनेवाली छ, काम गर्न नेपालले इमेज बिग्रिन्छ जसरी भए आउन चाहन्छु भने। अनि लास्ट भइसकेपछि अनि मैले बोल्न म बाध्य भएको छु, किनभने धेरै कुराहरू मैले सहेको छु, धेरै कुराहरू मैले यस्तो हुन्छ भनेर सोचेको थिएन। र हामीलाई के बनाएर पठाएको थियो भने त्यो रिलिजियन पनि चेन्ज गरेर पठाएको थियो। त्यो फ्लाइटको दिन मात्रै थाहा भयो क्रिस्चियन बनाएर पठाएको थियो, त्यसले केही फरक पार्दैन भन्ने कुरा गर्नुभयो। अनि मैले मेरो साथीहरूलाई क्रिस्चियन बनाएर पठाएको रहेछ दलालहरू। 3 जना थियो मेरो साथीहरू। अनि मलाई त्यो दिन जब हाम्रो बेलुकीको फ्लाइट थियो, हामीलाई 3 घन्टा राख्नुभयो। त्यस पछाडि अनि तिमीहरूको धर्म क्रिस्चियन बनाएर पठाएको छ भन्ने चाहिँ त्यही दिन मात्रै थाहा भयो। अनि त्यस पछाडि मैले साथीहरूलाई सोधेँ त्यस्तो तिमीहरूलाई अगाडि भन्नुभएको थियो कि थिएन भन्दाखेरि साथीहरूले पनि थाहै छैन, उनीहरू त पढेको पनि छैन त्यति होइन।
अनि के लाग्छ भने यति धेरै मान्छे गइरहेछ त्यो कन्ट्रीमा सायद मेरो मात्रै केस होला यस्तो अरू दिदीबहिनीहरू त बोल्न नि अनि लास्ट भइसकेपछि के भयो भने मैले दलालहरूलाई छोड्नु हुँदैन क्या ब्रोकरहरूलाई आफूको बदला लिनै पर्छ क्या यी ब्रोकरहरूलाई बनाउनु बाध्य भयो किनभने मेरो धेरै धेरै त्यो मैले निकालेको भयो त्यो मैले निकालेको इस्यु अरे नि त त्यो सब मैले बनाएको भन्ने कुराहरू गर्नुभयो अनि के भयो भने अनि मैले त्यो भिडियोहरू अपलोड गरेको यता थाहा भइसकेपछि अफिसमा बेलुकी अनि के अरे भिडियो बनाएर पब्लिकमा र नेपाल पुलिस अनि सोसियल मिडियामा दिइसकेछ भन्ने बित्तिकै मेरो फोन खोसियो अफिसमा अनि मेरो फोन खोसेपछि किन भन्दाखेरि होइन एउटा एप्स डाउनलोड गरिदिने भन्यो त्यो खोसेको दिन मेरो इमोट डिलिट गरिदिएको थियो अनि भोलिपल्ट कम्युनिकेसन सबैतिरबाट वञ्चित गराएको उहाँले मलाई भन्नुभएको थियो त्यो हेमराज थापाको ज्वालाको तेरो भनेर पनि भन्ने कुराहरू आएको थियो उहाँले मलाई मेसेजमा भन्नुभएको थियो आइसकेपछि तिनीहरूले जिम्मा लिन्छ तेरो नेपाल पुगेपछि खर्चको भन्ने मेरो फोन फेरि बिना नेटको मेरो फोन ल्याइदियो मेरो फोन ल्याएपछि के गर्थ्यो अब यताबाट गर्न लाग्यो कि त्यहीबाट गरेँ त्यो चाहिँ मलाई थाहा छैन अनि मेरो फेसबुक मेरो मेसेन्जर मेरो अहिले केही डाउनलोडै गर्न मिल्दैन सबै ब्लक गरिदिएको छ किडन्याप गरे जस्तै भयो नि अपहरण जस्तो भयो त्यो दिन अनि पछि मेरो भेनाहरू पनि जानुभएको थियो धेरै कुराहरू छ क्या म कसरी भन्ने सोच्नु सकेको छैन आफूमाथि भएको हिंसाका सम्पूर्ण घटनाहरू भन्न मिल्ने जति चाहिँ भन्नुहोस् भन्न मिल्ने जति भन्नुहोस् अनि लास्टमा आइसकेपछि म बोल्न सक्ने म त सक्दिनँ नि त त्यसरी बस्न त म सक्दिनँ जसरी भयो भने बाँच्नु छ भन्ने कुराहरू चाहिँ अनि कस्तो लाग्यो भने मलाई मनमा त्यो भयो यस्तो साह्रो सहेर त म बस्न सक्दिनँ कति म जस्तो दुःख सहेर बसेको दिदीबहिनीहरू कन्ट्याक्ट सकेर पनि आएको होला तर म त सकिनँ नि त यसरी त सकिँदैन नि त खाना नखाइ अफिसले खाना दिएन भने भन्नु भन्छ उनीहरूले कति टाइममा भनिदिने हो टाइम मिल्दैन त्यहाँको र यहाँको यस्तो धेरै कुराहरू छ अनि र पनि अब त्यहाँ कस्तो मान्छेहरू जाँदो रहेछ भने जो पढेको पनि हुँदैन अनि गाउँतिरको एकदम पढ्दै नपढेको मान्छेहरू यति धेरै पठाइरहेको छ अनि आज पनि मैले 5 जना दिदीबहिनीहरू भेटाएको थिएँ अनि भोलिको पनि फ्लाइट छ अरे कुन हिसाबले जानुभयो के भयो त्यो त अब मैले केही पनि सोधेन अनि यति धेरै त्यो ठाउँमा मान्छे गएको छ मेरो अनि के भयो भने त्यो इमोमा मेरो साथीहरूले मलाई रुँदै भोइस गरेको म सुसाइड गर्छु म सक्दिनँ म सुसाइड गर्छु दिदी म सक्दिनँ यो प्यालेसमा मर्छु भन्दाखेरि मैले सम्झाएको थिएँ त्यस्तो गर्नु हुँदैन त्यही मेन पावरबाट गएको होइन भैरवबाट गएको अनि मेरो कुराहरू धेरै भइसकेको रहेछ कि यसरी आएर मिडियामा बोल्ने अनि मेरो साथीहरूको भोइसहरू छ मसँग सबै थियो त्यो छैन त्यो इमो डिलिट गरेपछि पनि डाउनलोड गर्दा आउँदैन नि त अब त्यो त अनि म यहीँ मर्छु भन्ने साथीहरूलाई पनि मैले सम्झाएर राखेको त्यो यस्तो गर्नु हुँदैन भन्ने घर चेन्ज गर्दै भन्दा पनि नगरिदिने भन्छ अनि एउटा दिदीको त झन् अफिसबाट इमो नै ब्लक गरिदिएको छ अरे ऊ त झन् पहिला कुवेत गएर आएको एक्सपिरियन्स भएको मान्छे उसलाई भाषा आउने मान्छे त उसले रुएर भोइस गरेको थियो अनि हामी भनेको नयाँ मान्छे हो नि त कमसेकम मलाई चाहिँ कस्तो लाग्छ भने त्यस्तो दुःख हुने त्यस्तो ठाउँमा अलिकति आफ्नो नेपाली भनेको नेपाली हुनु त बुझेर पठाइदियो अलिकति केही यताबाट अलिकति दबाब दिएर त्यो कन्ट्री पनि राम्रो होस् भन्ने हिसाबले पठाइदियो भने त जसले पनि सक्छ नि त 12-13 घन्टा ड्युटी सकिन्छ नि त तर त्यसरी खट्नुपर्छ अनि खाना पनि हुँदैन तपाईँ कति पैसा तिरेर जानुभएको पैसा लागेन मैले नभएको बोल्न पनि हुँदैन पैसा लागेन पिसिआरको मात्रै पैसा चाहिँ लिएको हो अनि त्यस पछाडि त्यो मेरो साथीहरूको भोइसहरू थियो मसँग सबै सुसाइड गर्छु म मर्छु म नेपाल जान चाहन्छु भन्ने साथीहरूको भोइसहरू मैले राखेँ यो चाहिँ कस्तो भयो भने म लास्ट टाइम भएपछि मैले अफिसमा मसँग एक मेरो साथीहरूको भोइसहरू छ म सबै तिनीहरू निकाल्छु भन्दा जब त्यो मैले अफिसमा भनिसकेपछि मेरो इमो डिलिट गरेको हो कि यहाँ खासमा अनि अहिले मेरो इमो पनि डिलिट हुँदैन मेरो केही एप्सहरू नै डिलिट डाउनलोडै हुँदैन साथीहरू छन् नि तपाईँका साथीहरू आउँदैछन् नेपाल फर्काउँदैछन् कि उनीहरू फर्किँदैन उनीहरू पैसा तिर्नुपर्छ भन्छ उनीहरूलाई 3 लाख कति पैसा तिर्नुपर्छ मैले लास्ट
मेरो स्थिति नै एकदमै नाजुक भइसकेपछि चाहिँ मैले पैसा तिरेरै आउँछु भनेको थिएँ क्या म पैसा बरु मलाई म्यानेज गर्न दिनु म आउँछु भन्दाखेरि तिमी भिजिटमा गएको यस्तो धेरै भन्नुभएको छ क्या नेपालै आउन पाउँदैन नेपाल आउनु पाउँदैन अनि अहिले लास्टमा मलाई अब तपाईँहरूको सहयोग सपोर्ट अनि मेरो आफन्तहरूको सपोर्टले अनि मेन तपाईँहरूको सपोर्टले गर्दाखेरि म त अनि जब हिजो अस्तिको दिन मलाई सन्डे मन्डेको फ्लाइट गरिदिने अनि भनेको थियो अनि म त होला भने मेरो कपडाहरू आधी होस्टेलमा आधी कुन घरमा छोडिराखेको हुन्छ कि घरै पछि कपडा अनि त्यहाँदेखि अनि मलाई त्यो सन्डे मन्डेको फ्लाइट भनेपछि त म होला भनेर बसेँ केही यस्तो जानकारी नै दिँदैन अनि एक त कन्ट्याक्ट दिन पनि बनाउँछ अनि त्यस पछाडि मलाई त्यो बिहिबार बेलुकी नै मलाई अफिसबाट निकाल्यो मलाई होस्टेल पनि राख्यो अनि किन निकाल्यो त्यो पनि थाहा छैन मलाई टिकट भनिरहेछ पर्सि सोमबार मङ्गलबारको टिकट भनिरहेछ मलाई आजै किन निकाल्यो एकदमै टाढा ल्यायो अनि त्यस पछाडि कहाँ ल्याएको भनेर भन्दाखेरि पनि उनीहरू हामीसँग दोहोरी यस्तो नै गर्दैन कि खासमा नेपालीले नै ल्याएको होइन नेपालीले होइन के अरे त्यहाँ ड्राइभर छ होइन त्यही अफिसको अनि कहाँ ल्याएको यति टाढा छ मलाई भनेर एकदमै मैले त्यो यसरी आउँछु भन्ने सोचेको पनि थिएन तर एउटा छोरी मान्छेलाई होइन अपरिचित ड्राइभरले गाडीमा हालेर त्यो अनकन्टा ठाउँमा लाँदाखेरि उहाँको मनमा के गुज्रियो होला अनि फोनमा बोल्ने अनि त्यस पछाडि मलाई कहाँ ल्यायो अनि मलाई चाहिँ कस्तो भयो भने मेरो पासपोर्ट चाहिँ बोकेको थियो अनि मेरो त्यो कोभिड टेस्टको बोकेको मैले देखेको थिएँ मलाई चाहिँ कस्तो लाग्यो भने मलाई नेपाललाई पठाउँछ होला भन्ने एकदम आश लाग्यो मलाई धेरै डुलायो अनि कहाँ लगेको रहेछ भने त्यो उता जोर्डनको हाम्रो त्यो अफिस जुन यहाँबाट लगेपछि जिम्मा लिने अफिसको बसको घरमा किन लगेको थियो मलाई गेटबाट फर्कायो क्या फेरि 8 बजे राति यति चिसो छ अनि त्यहाँदेखि अनि मलाई त्यो किन लगेको थियो त्यो घरमा त्यहाँदेखि मलाई गेटबाट फर्काएर ल्यायो अनि मैले भने मलाई कहाँ ल्याएको भनेर 9 बजे 5 बजेदेखि मलाई गाडीमा घुमाएको बेलुकीको 9 बजेको थियो त्यहाँको पानी आइरहेको थियो अनि त्यस पछाडि अनि लास्टमा चाहिँ के भयो भने अनि अब चाहिँ म फर्किँदिनँ किनभने मेरो पासपोर्ट पनि यो मान्छेसँग छ अनि मसँग नेटहरू पनि छैन भन्ने हिसाब जेसम्म मलाई फर्किन्छु भन्ने चाहिँ मलाई एकै ऊ पनि लागेको थियो तपाईलाई जोडमा के बेचिएको महसुस भयो कि के भयो मलाई चाहिँ त्यस्तै भयो किनभने मलाई घरमा देखाउनु लाने अनि त्यहाँदेखि फिर्ता गर्ने जो कसरी त्यसलाई मैले कसरी लिने म बेचिएकै जस्तो भएन मलाई त्यो घरमा लाने देखाउने अनि त्यहाँदेखि मन परेन यस्तो होला पहिला चाहिँ लग्ने लगेपछि यो मान्छे मन पर्छ भनेर देखाएर चाहिँ अनि त्यहाँदेखि ल्याउने होला अनि मन पर्दैन भने फेरि फर्काउने होला अनि त्यसपछि फेरि अर्को ठाउँ लग्ने होला मलाई मन परेन भनेर त्यो हो कि मानव बेचबिखन नि मानव अनि त्यस पछाडि त्यस्तो गरिसकेपछि अनि मलाई शुक्रबार के गर्यो भने अनि त्यो ड्राइभरले त्यसरी घुमायो अनि 1 घन्टा पानी परिराखेको थियो 1 घन्टा मलाई गाडीभित्रै राख्यो थाहा छैन मलाई के गरिराखेको छ भन्ने मलाई भइरहेको थियो अनि त्यस पछाडि अनि त्यहाँदेखि चाहिँ अनि म रुन थालेँ मलाई एकदमै डर लाग्यो अब त म फर्किँदिनँ नै भन्ने मलाई भइसकेको थियो नि त अनि ड्राइभरले के भन्यो भने होइन तेरो आज टिकट क्यान्सल भयो त मेरो घरमा जानु केही पनि हुँदैन प्रब्लम मेरो घर जानु मेरो फ्यामिलीहरू छ अनि त्यहाँदेखि तेरो टिकट भोलि हुन्छ त्यति भन्न त भने तर मलाई एउटै विश्वासै लागेको थिएन कि म कसले विश्वास गर्ने जे भन्छ त्यही गरिराखेको छु म त्यो ठाउँमा म 22 तारिकमा गएँ म 23 तारिकदेखि मैले काम त गरि नै राखेको छु नि त जहीँ भए पनि मैले अफिस फर्केर आएँ भने अफिस सफा गरिराखेको छु काम गरेको ठाउँबाट टोयलेटहरू पारिश्रमिक मिल्यो कि मिलेन तपाईलाई त्यो कुरै भएको छैन त्यस्तो कुरै भएको एक पैसा पनि पाउनु भएन पैसा छैन पैसा त उल्टै यताबाट मागिरहेको थियो तिर्नुपर्छ बुझाउनै पर्छ भने अब लास्टमा मलाई कुन हिसाबले ल्यायो कुन हिसाबले ल्याइदियो अनि मलाई हिजो अस्तिको दिन हिजो मैले त्यो कुराहरू म आफै सम्झिनै सक्दिनँ कि बिर्सिसकेको छु कति धेरै कुराहरू अब तपाईँ नेपाल आइसक्नु भएको छ तपाईँले हिम्मत हार्नु हुँदैन होइन लास्टमा चाहिँ के कुरा भयो भने अब मैले मेरै उसले गर्दाखेरि तिमीलाई ल्याउन लागेको हो तिम्रो बुद्धिले जति भ्याउँछौ गर यस्तै कुराहरू पनि गर्नुभयो अनि मैले
त्यो इमोको म्यासेजहरू हेर्न त कि मेरो त्यो डाउनलोड गर्नै मिल्दैन अनि धेरै कुराहरू मेरो नम्बरहरू छैन कन्ट्याक्ट मेरो कसै पनि नम्बर छैन त्यो फोन जब खोसियो नि त्यतिखेर सबै डिलिट भएको थियो अनि त्यहाँदेखि अनि इमो डिलिट हुँदा त मैले अफिसमा गएर भने किन यसरी डिलिट भयो भन्दाखेरि होइन अनि मैले यहाँ उताबाट कल गर्दाखेरि मेरो इमो डिलिट म त्यतिखेर चाहिँ बोल्न थालेँ कि अब जेसुकै होस् म गए पनि नगए पनि मैले खबर त मैले सबैलाई दिइसकेको छु भन्ने हिसाबले अनि मेरो इमो डिलिट किन भयो भनेर इङ्ग्लिस त बोल्छु नि त म अलिअलि भए पनि धेरै नभए पनि अनि मैले भन्दाखेरि होइन के अरे गरेको छैन मैले यताबाट म्यामलाई भने किन मेरो इमो डिलिट गर्नु लगाउनु भयो भन्दाखेरि मैले गरेकै छैन कसरी गर्यो अहिले डाउनलोड गर न भन्ने कुरा गर्यो तर मलाई नेटै दिँदैन थियो क्या त्यहाँनिर अनि अस्ति शुक्रबार सायद म यता आउने दिन त्यो ड्राइभरको घरमा राख्दाखेरि मैले ड्राइभरलाई त मैले भनिनँ अनि उसको छोरा थियो अलिक सानो अनि उसलाई भने मलाई 1 घन्टा भने इन्टरनेट देऊ भन्दाखेरि अनि उसले इन्टरनेट त दियो म कुरा गरिरहेको थिएँ त्यहाँदेखि के भयो फेरि बेलुकी नै इन्टरनेट काटिदियो के त्यो भइसकेपछि झन् मलाई एकदमै डर लागेको थियो तर भोलिपल्ट अनि जब यता 3 बजे उताको 3 बजे त्यस्तै कति बजे अनि यता नेपालमा ल्याइदिएर छोडिदिएको छ तर पनि धेरै कुराहरू छ म कसरी भन्ने अरू बाँकी कुरा बिस्तारै गर्दै गर्नुलाई नेपाल आउनु भएको छ हिम्मत नहार्नु सकारात्मक सोच्नुहोस् होइन हाम्रो पहल र सरकारले चालेको कदमबाट तपाईँ नेपाल आउनु भएको छ सकुशल तपाईँलाई काम गर्न नसकेर उताबाट फिर्ता पठाइएको होइन उद्धार गरेर नेपाल आउनु भएको छ ती दलालहरूको हिसाब किताब आजैबाट सुरु हुन्छ अब तिनीहरू जेलको खोरमा कोचेर तिनीहरूको आँखाबाट कहिले नरोकिने गरी आँसुका भेल बग्नेछन् तपाईँ सकारात्मक हुनु होला अब पूजाले मात्र न्याय पाउने होइन समग्र चेलीहरूको चेलीहरू विदेशमा छन् अझै पनि पूजा त एक पात्र मात्र हुन् अहिले यो समयमा फर्स्ट पहिलो यो अपरेसन गर्नुपर्छ जोर्डनबाट मैले अब त्यो मैले यति भए पनि मैले बोलेको छु होइन मेरो साथीहरूले के भनेको भन्दाखेरि म सक्दिनँ मलाई अति नै भएको छ म यसरी सक्दिनँ भन्दाखेरि अनि मेरो साथीहरूले के भनेको थियो भनेदेखि तपाईँ त सक्नुहुन्छ तपाईँ बोल्नुहुन्छ मिडियामा हामीलाई दिन आउँदैन भन्नेहरू भइसक्यो सबै थियो कि मसँग अनि त्यो भोइसहरू केही नै छैन अनि अस्ति म जब अफिस ल्याएपछि मलाई बिना कन्ट्याक्ट हुन्छ मलाई नेट पनि दिँदैन अनि मैले कति भइसकेपछि चाहिँ मैले त्यहाँको ठुलो सरलाई के भनेको थिएँ भने म मेरो फ्यामिलीसँग मेरो परिवारसँग कुरा गर्न पाउँदिनँ भन्दा त किन कुरा गर्ने त नेपाल जाने मान्छे भन्ने कुराहरू गर्नुभयो अनि त्यस पछाडि त्यो साथीले लास्ट मलाई त्यो दिन साथीले के भनेर म्यासेज गरेको थियो अनि दिदी आत्तिराखेको थियो क्या रेणुका परिवार उसको नाम चाहिँ ऊबाट गएको भैरवबाट गएको भैरव भनेको